हिन्दू धर्मका अनुसार पृथ्वीमा रहेका 8वटा भूवैकुण्ठ धामहरूमध्येको एउटा धाम हो कालीगण्डकी। यही कालीगण्डकी नदीको किनारमा अवस्थित छ कालीगण्डकी गाउँपालिका। अन्यत्र 100 करोड पटक रामको नाम जप्नु र कालीगण्डकी किनारमा बसी एक पटक मात्रै राम नाम जप्दा मनुष्यका सबै पापहरू नाश हुन्छन् भनिएको कालीगण्डकी नदीको काखमा अवस्थित कालीगण्डकी गाउँपालिका अत्यन्तै अलौकिक इतिहास र महत्त्व बोकेको गाउँपालिकाको रूपमा पनि लिन सकिन्छ। त्यसैले कालीका पुराणमा यसो भनिएको छ, सत्य सत्यवती क्षेत्रम त्रेतायाम तपोवनम द्वापरे मुक्ति सोपनम कलौ नेपालिका पुरी। सत्ययुगमा यस क्षेत्रलाई सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा स्वर्ग जाने सिँढी र कलियुगमा नेपाल भनिएको छ। स्वर्ग जाने सिँढी र कलियुगमा नेपाल र नेपालको पनि कालीगण्डकी नदीलाई यसरी कालीका पुराणमा वर्णन गरिएपछि कालीगण्डकी नदीको महिमालाई बुझ्न नसक्ने कुरै भएन। हिन्दूहरूको आस्थाको धरोहरको रूपमा रहेको पवित्र कालीगण्डकी नदी स्वस्तानी कथाको वरिपरि पनि घुम्ने गर्दछ। यही पवित्र नदीको नामबाट नामाकरण गरिएको हो कालीगण्डकी गाउँपालिका। खास गरी कालीगण्डकी गाउँपालिका भूगोलका हिसाबले र विभिन्न कारणले चाहिँ पछाडि परेको र अप्ठ्यारो चाहिँ पालिका हो। त्यसकारण चाहिँ हामीले चाहिँ जति चाहिँ सोचेका छौँ, जति चाहिँ हामीले चाहिँ सङ्कल्प गरेका छौँ, त्यति चाहिँ काम गर्न सकेका छैनौँ। यद्यपि कालीगण्डकी गाउँपालिकाका जनताको माया ममतामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। कालीगण्डकी गाउँपालिकाको विकासको आधार भनेको कृषि, पर्यटन र पशुपालन, खास गरी पशुपालन चाहिँ एउटा आधार बन्न सक्छ। कृषिमा चाहिँ काम गर्नलाई कालीगण्डकी गाउँपालिकाभित्र पर्याप्त जमिनहरूको अभाव छ। तसर्थ कालीगण्डकी गाउँपालिकामा एउटा मात्रै समृद्धिको आधार भनेको पशुपालन हो। चाहे बाख्रा पालन होस्, चाहे भैँसी पालन होस्, अथवा कुनै पनि किसिमका चाहिँ पशुपालनहरू कालीगण्डकी गाउँपालिकाको एउटा उत्पादनको मुख्य स्रोत हुन सक्छ। त्यो हामीले चाहिँ ठम्याएका छौँ। नेपालको संविधान 2072ले सङ्घीय लोकतान्त्रिक नेपाल कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलोको रूपमा रहेको सङ्घीय संरचना अनुसार 753 स्थानीय तहको घोषणा गर्यो। सोही अनुसार स्थानीय तह पुनर्संरचना भएपछि लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लाको साबिकका गाविसहरू हर्मिचौर, अर्बेनी, जयखानी, पूर्तिघाट, फोक्सिङ, खड्ककोट र भुर्तुङ समेटेर 7वटा वडाहरू कायम गरी कालीगण्डकी गाउँपालिका स्थापना गरिएको हो। कालीगण्डकी गाउँपालिकाको सिमानामा पूर्वमा पवित्र कालीगण्डकी नदी तथा पर्वतको बिहादी गाउँपालिका रहेको छ भने पश्चिममा चन्द्रकोट गाउँपालिका र सत्यवती गाउँपालिका रहेको छ। त्यस्तै उत्तरमा बागलुङको जैमिनी नगरपालिका र दक्षिणमा सत्यवती गाउँपालिका र स्याङ्जाको कालीगण्डकी गाउँपालिका रहेको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मध्ये कालीगण्डकी गाउँपालिकाले 0.068% मात्रै भूभाग ओगटेको छ। गुल्मी जिल्लाको कुल क्षेत्रफल 1,149 वर्ग किलोमिटरमा कालीगण्डकी गाउँपालिकाले 101.2 वर्ग किलोमिटर ओगटेको छ। गाउँपालिकाको भौगोलिक विविधताले गर्दा यहाँको हावापानी र प्राकृतिक वनस्पतिमा पनि विविधता रहेको छ। कालीगण्डकी तटदेखि 2790 मिटर उचाइमा अवस्थित पहाडी इलाका भएका कारण यस गाउँपालिकालाई जैविक विविधतामा पनि धनी गाउँपालिका मानिन्छ। कालीगण्डकी तटीय क्षेत्रमा गर्मी हुने, बीचमा ठिक्कको हावापानी र माथिल्लो भूभागमा चिसो हुने यहाँको हावापानी रहेको छ। हिमालीदेखि उष्ण मनसुनीसम्म रहेको कालीगण्डकी गाउँपालिकाको हावापानीलाई मुख्य गरी 3 भागमा बाँड्न सकिन्छ। नेपालकै सबैभन्दा ठूलो जलविद्युत आयोजना कालीगण्डकी एदेखि लुम्बिनी अञ्चलकै सबैभन्दा ठूलो टाकुरा थाप्ले तथा सत्यवती क्षेत्र पनि यही गाउँपालिकाका आकर्षक धरोहर र सम्पत्तिका रूपमा रहेका छन्। गुल्मीको 12वटा स्थानीय निकाय मध्ये कालीगण्डकी गाउँपालिकाले धेरै धार्मिक, पर्यटकीय र ऐतिहासिक महत्त्व बोकेको छ। श्री स्वस्तानी व्रत कथामा उल्लेख भए अनुसार दक्ष प्रजापतिले महायज्ञ गर्दा सतीदेवीले हाम फालेको यज्ञ कुण्ड, सतीदेवीको अङ्ग पतन भएको सिद्धकाली लेक क्षेत्रहरू पनि यसै गाउँपालिकामा पर्दछन्। धार्मिक र पर्यटकीय हिसाबले कालीगण्डकी गाउँपालिका अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू छन्। कालीगण्डकी गाउँपालिकामा राजा दक्ष प्रजापतिले होम लगाएको ठाउँ छ र त्यो होम लगाएको बेलामा दक्ष प्रजापतिले आफ्नो छोरी सतीदेवीलाई चाहिँ खबर नगरिसकेपछि र अरू मार्फत सतीदेवीले त्यो कुरा थाहा पाएपछि एक्कासी आएर त्यो होममा
हाम फालेको ठाउँ पनि यही कालीगण्डकी गाउँपालिकामा पर्छ र त्यो यज्ञमा सतीदेवी हाम फालिसकेपछि महादेवले सतीदेवीको लास बोकेर चाहिँ पर्वत कुण्डहरूमा घुमाउने क्रममा कालीगण्डकी गाउँपालिकाको सबैभन्दा माथि थाप्ले भन्ने ठाउँमा सतीदेवीको थाप्ला खसेको भन्ने किंवदन्ती छ र यो धार्मिक हिसाबले चाहिँ यो स्वस्थानी व्रत कथामा चाहिँ पनि यो कुराहरू चाहिँ लेखिएको हुँदा धार्मिक हिसाबले र पर्यटकीय हिसाबले कालीगण्डकी गाउँपालिका अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। 200 वर्ष पुरानो इतिहास बोकेको ऐतिहासिक धरोहरहरू हिले, सिद्धलेक, ऐतिहासिक चन्द्रमोट राजाको दरबार, कौडेल लेक, थाप्ले लेक, सत्यवती क्षेत्र, हिले सिद्धबाबा, दक्ष प्रजापति क्षेत्र, शिवालय मन्दिर, मुक्तिधाम, राधाकृष्ण मन्दिर, गणेश मन्दिर लगायतका क्षेत्र मुख्य आकर्षणका क्षेत्रहरू यसै गाउँपालिकामा पर्दछन्। दक्ष प्रजापति क्षेत्रसँगै आबद्ध हबुडी सत्यवती, हिले, सिद्धबाबा, भैटोड्के, लक्ष्मीनारायण मन्दिर, कनौटाको मन्दिर, विचित्र गुफा थुप्रै चाहिँ हामीसँग पर्यटकीय चाहिँ स्थानहरू चाहिँ कालीगण्डकी गाउँपालिका भित्र छ। यो सबै दक्ष प्रजापति क्षेत्रसँग चाहिँ सम्बन्धित छ। पहिला पञ्चायतको पालामा र गाउँ विकास समिति हुँदा पनि यहाँ चाहिँ लेटर प्याडमा पनि दक्ष प्रजापति क्षेत्र पूर्तिघाट भनेर चाहिँ लेख्ने प्रचलन थियो। यी सबै कुराहरू चाहिँ दक्ष प्रजापति क्षेत्रसँग रिलेटेड छ, जो हामीले स्वस्थानी व्रत कथाको कथामा पनि पढ्न र सुन्न पाइन्छ, त्योसँगै रिलेटेड छ। मुक्तिनाथबाट आउने गण्डकी नदी र दामोदर कुण्डबाट आउने काली नदी मिलेर बगेको कालीगण्डकी नदी यही गाउँपालिका हुँदै बग्दछ। हिन्दू धर्मावलम्बीहरूको लागि कालीगण्डकी नदी एउटा पवित्र नदी पनि हो। भगवान विष्णुको बास भएको मानिने शालिग्राम पनि यसै नदीमा मात्रै पाइन्छ। कालीगण्डकी नदीमा स्नान गरेमा पवित्र भइन्छ भन्ने जनविश्वास पनि रहेको छ। यस नदीमा नुहाउन वर्षभरि नै तीर्थालु भक्तजनको घुइँचो लाग्ने गर्दछ। यो नदी किनारमा धेरै तीर्थस्थलहरू र ऋषि महर्षि सन्त महन्त मुनि राजा महाराजा र साधकहरूले तपस्या गरेको तपस्थल र साधना स्थलहरू पनि छन्। यो नदी किनारमा धेरै तीर्थस्थलहरू र ऋषि महर्षि सन्त महन्त मुनि राजा महाराजा र साधकहरूले तपस्या गरेका तपस्थल र साधना स्थलहरू पनि छन्। यो कालीगण्डकी हाम्रो गाउँपालिका भएर बगेको छ, त्यो काली नदीकै नामबाट हाम्रो गाउँपालिकाको नाम रहनु गएको र हाम्रो प्राचीन सन्दर्भदेखि नै यो पर्यटनसँग जोडिएको विषय र अब यो हाम्रो स्वस्थानी व्रत कथादेखि पनि जोडिएको विषयहरू यो हाम्रै क्षेत्रमा पर्यटकीय धार्मिक पर्यटकीय रूपमा छ र यसलाई चाहिँ धार्मिक पर्यटन र अन्य पर्यटनको हिसाबले यसलाई डेभलप गरेर लाने गरिकन हाम्रो चाहिँ नि दीर्घकालीन सोचमा पनि यो खालको चाहिँ नि कृषि पर्यटन पूर्वाधारको समावेशी विकास नै कालीगण्डकीको आधार भन्ने हिसाबले दीर्घकालीन सोचमा पनि समेटिया छ। सँगसँगै नीतिगत रूपमा पनि व्यवस्था गरिएको छ। सरले चाहिँ जिज्ञासा राख्नु भएको विषयमा हाम्रो दक्ष प्रजापति हाम्रो एउटा धार्मिक पर्यटन हुनुहुन्छ। शिला शालिग्राम पनि हाम्रै परिप्रेक्ष्यमा जोडिएकै छ। लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण मन्दिर, यो धार्मिक महिमा राखेको कुराहरू छ। त्यस्तै अब हाम्रो बुढी सत्यवती यो पनि हाम्रो धार्मिक पर्यटन धार्मिक महिमा बोकेको ठाउँ छ। निश्चित रूपमा ऐतिहासिक रूपमा धार्मिक रूपमा चाहिँ नि पर्यटनलाई चाहिँ विकास गरेर लानलाई अत्यन्तै सम्भावना भएको ठाउँ छ। सिद्धकाली यो एउटा महत्त्वपूर्ण पर्यटकीय र धार्मिक ठाउँ हो। चारैतिर घना जङ्गल फैलिएको यो लेक गुल्मीदेखि बागलुङसँग फैलिएको छ। वातावरणीय र पर्यटकीय हिसाबले यो एउटा महत्त्वपूर्ण ठाउँ हो। सिद्धकाली लेक विभिन्न ऋषिमुनिहरू र बौद्ध धर्मावलम्बीहरूले तपस्या गरेको ठाउँ पनि हो। या बल्लक ऋषिले तपस्या गर्दा भगवान इन्द्र खुसी भएर पानी दिएकाले अहिले पनि लामो खडेरी हुँदा यहाँ पूजाआजा गर्ने र पानी माग्ने गरिन्छ। पूजा गरेको दिन पानी पर्ने गरेको स्थानीयको भनाइ छ। कौडेल लेक गुल्मीदेखि बागलुङसम्म फैलिएको कौडेलको लेकमा घना जङ्गल छ। लेकको तल सानो सत्यवती देवीको मन्दिर पनि रहेको छ। 7वटी सत्यवती मध्ये यहाँ माइली सत्यवती बसेको भन्ने विश्वास गरिन्छ। यहाँ ऐतिहासिक चन्द्रमोट राजाका दरबारका भग्नावशेष पनि रहेका छन्। 16औं शताब्दीको अन्त्यमा यहाँ रुद्र प्रताप शाहले राज्य गर्दथे। यो ठाउँ चन्द्रकोट गाउँपालिकाको सिमानामा पर्छ। प्राकृतिक रूपमा र जडीबुटीका हिसाबले यो ठाउँ निकै महत्त्वपूर्ण मानिन्छ। यस क्षेत्रमा वन्यजन्तु र विभिन्न चराचुरुङ्गीहरू पनि
पाइन्छन्। धुवाखोला होमस्टेबाट यो ठाउँमा जान सकिन्छ। थाप्ले लेक तत्कालीन लुम्बिनी अञ्चलको अग्लो ठाउँ हो थाप्ले लेक। यसको उचाइ 2790 मिटर रहेको छ। सत्यदेवीको मृत्युपछि उनको शवलाई बोकेर हिँड्ने क्रममा यस ठाउँमा थाप्लो खसेको हुनाले यस ठाउँको नाम थाप्ले रहन गएको किम्बदन्ती रहेको छ। वन्यजन्तु, वनस्पति र वनजङ्गलका हिसाबले यो अति नै महत्त्वपूर्ण छ। यो लेक सत्यवती गाउँपालिका र कालीगण्डकीको सिमानामा पर्दछ। सत्यवती यो क्षेत्र सतीदेवीसँग सम्बन्धित छ। सतीदेवीले यज्ञ कुण्डमा हाम फालेर देहत्याग गरेपछि 7वटा सत्यवती उत्पन्न भएको र त्यसमध्ये सबैभन्दा जेठी सत्यवती त्यहाँ बसेकाले त्यसको नाम बुढी सत्यदेवी रहेको धार्मिक विश्वास रहेको छ। हिले सिद्धबाबादेखि सालिने दहसम्मलाई सत्यवती क्षेत्र पनि मानिन्छ। यो क्षेत्र कालीगण्डकी गाउँपालिका र सत्यवती गाउँपालिकाको सिमानामा पर्छ। यहाँ बुढी र सानो गरी 2वटा सत्यवती छन्। पञ्च ऋषिले तपस्या गरेको र तिनीहरूले पानी खाने गरेको शिला अझै पनि रहेको हामीले देख्न सक्छौँ। यहाँ भगवान शिव र सतीदेवीको पूजा हुने गर्छ। धार्मिक हिसाबले मात्र नभएर यो क्षेत्र पर्यटकीय र जैविक हिसाबले पनि महत्त्वपूर्ण छ। ठूलो घना जङ्गल भएकोले यसले पानीको स्रोतको रूपमा पनि काम गरिरहेको छ। हिले सिद्ध यो क्षेत्र विभिन्न साधकहरूले साधना गरेको ठाउँ हो। चारैतिर घना जङ्गलको बीचमा एउटा सुन्दर मन्दिर रहेको छ। यहाँ बाघे प्रभु बस्ने र उनले बोलाएका बेला बाघ आउने भन्ने विश्वास रहिआएको छ। बाघे प्रभुका भक्त भएकाले राजा वीरेन्द्र पनि त्यहाँ आइरहने भएकाले त्यहाँ हेलिप्याड पनि बनाएको पाइन्छ। त्यहाँ दर्शन गर्न जानाले मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास रहेको छ। कालीगण्डकी र सत्यवती गाउँपालिकाको यो सङ्गम स्थल पनि हो। घना जङ्गल, विभिन्न जडीबुटी र वन्यजन्तुका लागि यो ठाउँ प्रख्यात मानिन्छ। शिवालय मन्दिर कनौटा श्री स्वस्थानी व्रतकथा अनुसार राजा दक्ष प्रजापतिले यज्ञ लगाउँदा आफ्नी छोरी सतीदेवी र ज्वाइँ महादेवलाई नबोलाई पूजा गरेको र पछि सतीदेवीले आफ्नो श्रीमान महादेवको अपमान सहन नसकी त्यस कुण्डमा हाम फालेको जनविश्वास रहेको पाइन्छ। त्यो कुण्ड अझै पनि कालीगण्डकी गाउँपालिकाको कनौटामा रहेको छ। कुण्ड नजिकै विक्रम सम्वत 1860 सालदेखि निरन्तर अग्नि बलिरहेको ठाउँ पनि रहेको छ। पछि दक्ष प्रजापतिले यहाँ शिवालय मन्दिर स्थापना गरेको भन्ने जनविश्वास रहेको छ। सतीदेवी हाम फालेको यो कुण्डको खरानी वा विभूत निकै महत्त्वपूर्ण मानिन्छ। यसै गरी गाउँपालिकामा रहेको मुक्तिधाम अर्थात् लक्ष्मीनारायण मन्दिर पनि धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। मृत्युपछि पनि मृतकका परिवार यस मुक्तिधाम मन्दिरमा गई पूजापाठ गरे मुक्ति पाइन्छ र वैकुण्ठमा बास पाइन्छ भन्ने जनविश्वास रहेको छ। यो पनि यहाँको निकै पुरानो धार्मिक आस्था बोकेको धरोहर हो। बजारको नजिकै कालीगण्डकीको किनारामा यहाँ अर्को महत्त्वपूर्ण राधाकृष्ण मन्दिर रहेको छ। यसको स्थापना दक्ष प्रजापतिले नै गरेको भन्ने विश्वास रहेको छ। त्यस्तै गणेश मन्दिर पनि दक्ष प्रजापतिले नै स्थापना गरेको भन्ने विश्वास गरिन्छ। यस्तै अहिलेसम्म नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना कालीगण्डकीको ड्याम साइडबाट विश्वको सबैभन्दा ठूलो शालिग्राम शिलासम्म जलयात्रा पनि यहाँको प्रमुख पर्यटकीय गन्तव्य हो। वर्षेनी हजारौं पर्यटक स्टिमर मार्फत शिला शालिग्रामको दर्शन गर्न आउने गर्छन्। पूर्तिघाट बजारको नजिकै रहेको झरना पनि यहाँको एउटा महत्त्वपूर्ण गहना मानिन्छ। लेकबाट आएको चिसो पानी कालीगण्डकी करिडोर हुँदै बग्दछ। त्यस्तै फोक्सिङको झरना पनि मनै लोभ्याउने अर्को पर्यटकीय गन्तव्य हो। भुइँ डोड्के खड्गकोटमा रहेको भुइँ डोड्के पनि यो क्षेत्रको अर्को पर्यटकीय क्षेत्र हो। शम्भु डाँडा एउटा यस्तो ठाउँ हो जहाँबाट कालीगण्डकी गाउँपालिकाका धेरै क्षेत्रहरू देख्न सकिन्छ। यसको विकास गरेर गाउँपालिकाले यस ठाउँमा सुन्दर पार्क र पर्यटकीय स्थल बनाउन सुरु गरिसकेको छ। ऐतिहासिक तथा देवी देवता र ऋषिमुनिहरूले बास गरेका कालीगण्डकी नदी, सत्यवती क्षेत्र, सिद्धकाली लेक, दक्ष प्रजापति क्षेत्र र हिले सिद्धबाबा, मुक्तिधाम, गणेश मन्दिर, चन्द्रकूट राजाको दरबार, शिवालय मन्दिर, राधाकृष्ण मन्दिर, शालिग्राम शिला लगायतका मन्दिर र स्थानहरू यस क्षेत्रमा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरू हुन्। देशको राजधानी काठमाडौँदेखि बसबाट बुटोल र जहाजबाट भैरवा हुँदै रिडीदेखि कालीगण्डकीसम्म पुग्न सकिन्छ र त्यस्तै काठमाडौँदेखि पोखरा, स्याङ्जा, मिर्मे हुँदै कालीगण्डकी गाउँपालिका पनि पुग्न सकिन्छ। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको 26 किलोमिटर सडक खण्ड यही गाउँपालिकाभित्र पर्छ।
प्राचीन कालमा चीन र भारतबीच व्यापार हुने छोटो रुट सिल्क रुट अर्थात् रेशमी मार्गलाई नै अहिले कालीगण्डकी करिडोरको रूपमा विकसित गर्न लागि छ। यो करिडोर अहिले निर्माणाधीन अवस्थामा रहेको छ। आर्थिक हिसाबले महत्त्वपूर्ण मानिएको चीन र भारत जोड्ने सिल्क रोडका कारण यस क्षेत्रको आर्थिक अवस्थामा पक्कै पनि कायापलट हुने विश्वास गर्न सकिन्छ। सम्भावित ठाउँहरूको प्रचार प्रसार र आन्तरिक पर्यटन, बाह्य पर्यटन, धार्मिक पर्यटनको हाम्रो चाहिँ प्रचार प्रसार भएर हाम्रो पर्यटनको क्षेत्रबाट, पर्यटन उद्योगबाट हाम्रो कालीगण्डकीलाई आर्थिक सपोर्ट हुन्छ भन्ने हामीले विश्वास लागेको छ। नेपालको त्रिवेणी धामदेखि दामोदर कुण्ड र मुक्तिनाथ धामसम्म एउटा धार्मिक करिडोर पनि गाउँपालिकाले बनाउन सुरु गरिसकेको छ, जसले गर्दा धार्मिक पर्यटनमा ठूलो टेवा पुग्ने देखिन्छ। यहाँका अधिकांश जनता कृषि पेसामा आबद्ध छन्। विदेशबाट आउने रेमिट्यान्स यहाँको प्रमुख आम्दानीको स्रोत हो। सुन्तला, कोदो र सिमी यहाँबाट निर्यात हुने वस्तुहरू हुन्। मुख्यतः धान, मकै, गहुँ, कोदो यहाँ उत्पादन हुने कृषि बालीहरू हुन्। उत्पादन बढाउने नीति गाउँपालिकाले लिएपछि व्यावसायिक फर्महरू बढ्दो क्रममा रहेका छन्। मानिसहरू बिस्तारै कृषि र पशुपालनमा आकर्षित हुन थालेका छन्। एग्रो टुरिज्मको रूपमा कृषिको विकास गर्न खोजिएको छ। कालीगण्डी गाउँपालिकाको समग्र विकास र समृद्धिको मुख्य कुरा भनेको हामी उत्पादनसँग अगाडि बढ्ने, उत्पादनमा चाहिने हामी अगाडि बढ्नुपर्ने देखिन्छ समृद्धिको लागि। जबसम्म हामीसँग उत्पादन हुन्न तबसम्म हामीले समृद्धिको कल्पना गरेर नहुने रहेछ। पूर्वाधारका कुराले मात्रै चाहिँ हामीले समृद्धि प्राप्त गर्न सक्ने रहेनछौँ भन्ने कुरा चाहिँ विगतका इतिहासहरूले चाहिँ हामीले चाहिँ बुझेका छौँ। तसर्थ कालीगण्डकी गाउँपालिकालाई समृद्ध बनाउनका लागि कालीगण्डकी गाउँपालिकाभित्रका सम्पूर्ण नागरिकहरू उत्पादनसँग जोडिनै पर्छ। उत्पादन हामीले चाहिँ बेचेर आफ्नो कालीगण्डकी गाउँपालिकालाई समृद्धि बनाउनेतिर चाहिँ लाग्ने हाम्रो मुख्य ध्येय हुनेछ। एक घर एक करेसाबारी, पशुपालन, मौरी पालन जस्ता कार्यक्रमलाई पनि अगाडि बढाएको पाइन्छ। जैविक खेतीका लागि उर्वर भूमि र जल सम्भावना पनि कालीगण्डकी गाउँपालिकामा रहेको छ। यस क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र, प्याराग्लाइडिङ, केबल कार, ऱ्याफ्टिङ सञ्चालन गरी प्रचुर मात्रामा पर्यटकीय विकास गर्न सकिने सम्भावना पनि रहेको छ। पर्यटकीय विकासका लागि गाउँपालिकाले दुवा खोलामा होमस्टे पनि सञ्चालन गरिरहेको छ। कालीगण्डकी नदीको पवित्रता, महिमा र धार्मिकताको गौरवता बोकेको गाउँपालिकाको जनसङ्ख्या 20,000 भन्दा केही माथि रहेको छ। जनजातिको बसोबास अत्याधिक रहेको कालीगण्डकी गाउँपालिका पूर्ण साक्षर गाउँपालिका पनि हो। 43वटा विद्यालयहरू रहेको यो गाउँपालिकामा संस्कृत भाषा पठन पाठनका लागि छुट्टै भगवती माध्यमिक विद्यालय, छुट्टै शालिग्राम संस्कृत वेद वेदाङ्ग स्कुल सञ्चालनमा रहेको छ। यहाँ गुरुङ भाषाको समेत पढाइ हुन्छ। यो कालीगण्डकी गाउँपालिकाभित्र खास गरी आदिवासी जनजातिहरू र दलितहरू समुदायको चाहिँ वर्चस्व छ। शैक्षिक हिसाबमा कालीगण्डकी गाउँपालिका अन्य पालिकाहरूभन्दा पछाडि परेको अवस्था छ। आर्थिक र राजनैतिक हिसाबमा पनि कालीगण्डकी गाउँपालिका पछाडि परेको छ। तसर्थ यी राजनीतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा सबै क्षेत्रबाट कालीगण्डकी गाउँपालिकाका आम नागरिकहरूलाई माथि उठाउनु चाहिँ कालीगण्डकी गाउँपालिकाको मुख्य ध्यान हुनेछ। खुला दिशामुक्त क्षेत्र घोषणा भएकाले प्रत्येक घरमा आधुनिक शौचालयको व्यवस्था गरिएको छ। प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माण गरिएको छ भने गाउँपालिकाभित्रका प्रत्येक वडा र गाउँमा सडक सुविधा पुगिसकेको छ। 2 वर्षभित्रमा एक घर एक खानेपानीको धारा पुर्याउने लक्ष्यका साथ गाउँपालिकाले काम गरिरहेको छ। सबै घरमा बिजुली बत्ती पुगेको यस गाउँपालिकाले धार्मिक पर्यटकीय क्षेत्र विकास गर्न सके आर्थिक समृद्धि ल्याउने पक्की जस्तै छ।